सो नमस्ते। आज चाहिँ म गोप्रो 6 को बारेमा भन्दा पनि गोप्रो 6 अनबक्स गर्न गइरहेको छु। यहाँभन्दा अगाडि मैले कुनै पनि गोप्रोहरू चाहिँ अब चलाएकै छैन हैन, र म चलाउन नै आउँदैन गोप्रो 6। अब यो मेरो फर्स्ट एक्सपिरियन्स हो। त्यो भन्दा पनि सुरुमा चाहिँ पहिला अनबक्स गरौँ गोप्रो 6 भित्र अब के छ हैन। यो चाहिँ भर्खर मैले मार्केटबाट किनेर लिएर आएको गोप्रो 6 हो है। यो फोडेको पनि छैन, यो नयाँ छ हैन। पहिला एकचोटि अनबक्स गरेर हेरौँ। यसको यो हाउसिङ निकै लोभलाग्दो जस्तो छ हाउसिङ पनि है। यसको चाहिँ यहाँबाट छ पुल गर्ने रे। यो खोल भइहाल्यो। यो गोप्रो 6 यसै आउँदो रहेछ है। यहाँ कालो रबर हुने रहेछ हैन। यो कालो रबर यो तान्नु पर्ने रहेछ कि यहाँ। यो छुट्टी हो नि त। यो गोप्रो 6 निकै राम्रो छ है। तर यो चाहिँ मलाई खोल्न चाहिँ आएन क्या यो। रबर अझ रे यसरी खोल्ने रहेछ यो। जिङमा छैन। अब हामी हेरौँ भित्र के छ। अब यो चाहिँ गोप्रो कसरी हाउसिङहरू फिट गर्ने भनेर होला सायद हैन, त्यही हो। यो स्टिकर, म्यानुअल, चार्जर। यो चाहिँ अब चार्ज गर्नको लागि अथवा कम्प्युटरमा चाहिँ कनेक्ट गर्नको लागि पनि होला। यो कनेक्टर, युएसबी केबलहरू। यहाँ भित्र चाहिँ एउटा फ्ल्याट सर्फेसको लागि भनेर टाँस्ने एउटा स्टिकर होल्डर चाहिँ हुँदो रहेछ। कर्भड जस्तै कि हेलमेटहरूमा युज गर्नको लागि हुने रहेछ। गोप्रोको ब्याट्री नै हो, छैन केही पनि।